हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 40 एकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको चाहिँ च्याप्टर 11 चाहिँ आज हामी यहाँ पार्ट 6 रहेका छौँ है। त यो चाहिँ हाम्रो पार्ट 6 रहेको छ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही प्रश्नहरू भए केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमै राख्नुहोला है त। र आज चाहिँ विशेष गरी जुन हाम्रो 10 सोधिने प्रश्नहरू हामी सल्भ गर्न जाँदैछौँ र यदि हजुरहरूले यसभन्दा अघिका जुन हाम्रो यो यसरी सल्युसन गरेको जुन पार्टहरू हेर्नुभएको छैन भनेदेखि हेर्नुहोला है त। र यसमा चाहिँ हामीले आइआरआरदेखि हामीले एनपिपीदेखि लिएर हामीले पे ब्याक पिरियड कसरी निकाल्ने भनेर हामीले अलरेडी हेरिसकेका छौँ र यसरी कुनै पनि प्रोजेक्टलाई चाहिँ हामीले त्यसलाई एक्सेप्ट गर्ने कि चेक गर्ने भनेर पनि हामीले हेरिसकेका छौँ है त। र आज चाहिँ विशेष गरी जुन क्वेसन रहेको छ जुन चाहिँ हाम्रो 2075 सालमा चाहिँ सोधिएको रहेको रहेछ है त। र एकदम हामीले क्वेसनले के भनेको छ भनेर चाहिँ प्रत्येक जुन हाम्रो पोइन्टहरूलाई बुझ्न सक्यो भनेदेखि चाहिँ हामीलाई सल्युसन गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ है त। र अब हेरिहालौँ त हाम्रो यहाँ क्वेसनमा जुन चाहिँ हाम्रो 2075 सालमा चाहिँ क्वेसन नम्बर 13 चाहिँ सोधेको रहेछ है त। एक्स वाई जेड कम्पनी पर्चेज अ मेसिन फर रुपिस कतिको लागि त रुपिस 3 लाख भने मतलब हाम्रो यस वाइ जेड कम्पनीले चाहिँ के गरेछ पर्चेज गरेछ एउटा मेसिन कतिमा 3 लाखमा फर अ 5 अगो भने चाहिँ है त। भने मतलब फर अ 5 अगो ह्याभिङ द लाइफ अफ 10 भने मतलब ठ्याक्कै हामीले यसभन्दा अघिका पार्टमा गरेको क्वेसन जस्तै जुन हाम्रो रिप्लेसमेन्ट टाइपको क्वेसनै रहेको रहेछ है त। भनेपछि 10 10 वर्ष लाइफ आएको तर 10 5 हामीले पार गरिसकेका छौँ र अब 5 बाँकी छ लाइफ है त। भने चाहिँ 5 अगाडि चाहिँ 3 लाखमा यो किनेको रहेछ है त। र जसको चाहिँ विथ सल्भेज भ्यालु कति रहेछ त 0 रहेछ। द मेसिन क्यान बी सोल्ड टुडे जस्तै यो मेसिनलाई चाहिँ आजको दिनमा बेच्यो भनेदेखि हामीले कतिमा चाहिँ हामीले बेच्न सक्नेछ 3,30,000 है त। र द कम्पनी इज कन्सिडरिङ द रिप्लेसमेन्ट अफ द मेसिन कम्पनीले चाहिँ यो जुन मेसिनलाई चाहिँ अब रिप्लेसमेन्ट गर्ने भन्दैछ बाई द न्यू वान नयाँ मेसिनले र जुन नयाँ मेसिनको चाहिँ हाम्रो प्राइस चाहिँ कति रहेछ त 4,80,000 रहेछ। र द लाइफ अफ द न्यू मेसिनको चाहिँ जुन लाइफ चाहिँ कति छ त हाम्रो लाइफ विल बी 5 विथ द सल्भेज भ्यालु विल बी कति छ यसमा चाहिँ 5 छ र त्यसको सल्भेज भ्यालु चाहिँ 25,000 छ भन्ने कुरा भयो। र द ट्रान्सपोर्टेसन एन्ड इन्स्टलेसन है त द ट्रान्सपोर्टेसन एन्ड द इन्स्टलेसन कस्ट विल बी कति त 20,000 ट्रान्सपोर्टेसन एन्ड द इन्स्टलेसन कस्ट चाहिँ हाम्रो कसरी 20,000 छ अरे भन्ने कुरा भयो जुन चाहिँ हाम्रो कस्ट अफ द जुन मेसिनसँग चाहिँ आउने भयो त्यसलाई पनि हामीले एड गर्नुपर्ने हुन्छ। र अर्को हामीले के भनेको छ यसमा द न्यू मेसिन विल रिक्वायर एडिसनल वर्किङ क्यापिटल अफ रुपिस 20,000 ठ्याक्कै एडिसनल हाम्रो चाहिँ वर्किङ क्यापिटल चाहिँ चाहिन्छ अरे 20,000 एन्ड इयर्स एनुअल सरप्लस विल बी कति हो त 90,000 आफ्टर चार्जिङ डिप्रिसिएसन डिप्रिसिएसन चार्ज गरिसक्यो र तर बिफोर ट्याक्स ट्याक्स चाहिँ काटेको छैन भन्ने कुरा भयो। यो क्वेसन चाहिँ हाम्रो लगभग एमाउन्टहरू र नामहरू मात्रै चेन्ज गरेको छ र ठ्याक्कै चाहिँ हामीले यसभन्दा अघिका जुन रिप्लेसमेन्ट डिसिजनमा चाहिँ हाम्रो नयाँ इक्विपमेन्टहरू चाहिँ कसरी रिप्लेसमेन्ट गर्ने भन्ने कुरा भयो रिप्लेस गर्ने हो त्यसको चाहिँ हामीले जस्तो क्वेसन गरेको छ त्यही क्वेसन टाइपको रहेछ खासै यसमा केही पनि छैन रहेछ है त। द नर्मल गेन ट्याक्स रेट इज कति छ 25% रहेछ र एन्ड द क्यापिटल गेन ट्याक्स इज 10% रहेछ। यसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ हाम्रो नर्मल गेन ट्याक्स रेट चाहिँ दिएको रहेछ 25% र त्यसै गरी हाम्रो क्यापिटल गेन ट्याक्स चाहिँ कति रहेछ 10% रहेछ है त। द कम्पनी फलोज स्ट्रेट लाइन मेथड अफ द डिप्रिसिएसन स्ट्रेट लाइन मेथड अफ द डिप्रिसिएसन चाहिँ यसले के गरेछ त फलो गरिरहेको छ अरे भन्ने कुरा चाहिँ यसमा आएको छ है त। एन्ड द कस्ट अफ द क्यापिटल यसको जुन यो 10% भनेको हाम्रो के हो त डिस्काउन्टिङ रेट हो यसैको सहायताबाट चाहिँ हामीले अहिले एनपिपीहरू निकाल्छौँ है त। र अब हाम्रो रिक्वायरमा के छ त सुल द कम्पनी रिप्लेस द एक्जिस्टिङ मेसिन अब हेरौँ है त यो मेसिन चाहिँ कम्पनीले एक्जिस्टिङ मेसिनलाई चाहिँ रिप्लेस गर्ने कि नगर्ने भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ अब हामीले यहाँ जुन एनपिपी निकालेपछि मात्रै थाहा पाउँछौँ है त। र नम्बर बीमा के भनेको छ हाम्रो गिभ यो डिसिजन बाई युजिङ द नेट प्रेजेन्ट भ्यालु जुन हाम्रो डिसिजन चाहिँ हाम्रो अब नेट प्रेजेन्ट भ्यालु एनपिपी एन्ड नेट प्रेजेन्ट भ्यालु भने मतलब हाम्रो एनपिपीको सहायताबाट पनि हामीले हेर्नु पऱ्यो भन्ने कुरा भयो। र सुरुमा हामी इनिसियलमा चाहिँ हाम्रो कति क्यास आउटफ्लो भयो भनेर हेर्छौँ हाम्रो जुन इनिसियल क्यास आउटफ्लो नेट क्यास आउटफ्लो भन्छौँ त्यसलाई हामीले एनसिओ भनेर र त्यसपछि हामी जुन हाम्रो एनुअल जुन हाम्रो एडिसनल क्यास फ्लो आफ्टर ट्याक्स सिएफएटी चाहिँ एडिसनल कति छ भनेर हामी निकाल्छौँ र फाइनल इयरको लागि हामी सिएफएटी कति छ भनेर हामी निकाल्छौँ है त।
र अब हामी यहाँ हेरिहालौँ त यसमा के छ भनेर. अब 10 मार्क्सको छ हाम्रो यसरी 2 2 2 3 1 गरेर टोटल यसमा है 4 भइहाल्यो 5 6 7 8 9 10 10 मार्क्सको. र अब हामी आउटरो निकाल्यौँ भने त्यो सुरुको सुरुमा हामी के गर्छौँ त अब कम्प्युटेसन अफ नेट क्यास आउटले भन्ने कुरा भयो. पार्टिकुलर्स अमाउन्ट रुपिज. अब हाम्रो कस्ट अफ नयाँ मेसिनको कस्ट कति छ त कस्ट अफ न्यू मेसिन नयाँ मेसिनको हाम्रो कस्ट कति छ त. अब हेरौँ त हाम्रो नयाँ मेसिनको कस्ट भनेको हाम्रो नयाँ मेसिनको यहाँ क्वेसनले भन्दैछ बाई न्यू वान कस्टिङ 4,80,000 है त 4,80,000 छ. र साथै इन्स्टलेसन कस्ट पनि हाम्रो कति छ त 20,000 लागेको छ त्यो पनि हाम्रो एड हुन्छ. जस्तै हाम्रो यहाँ भनेको छ द इन्स्टलेसन कस्ट विल बी 20,000 है त सबै क्वेसनमा भनेको छ क्या. क्वेसनमा जे जे भनेको छ त्यही गर्ने हो. जसकोमा चाहिँ हाम्रो के छ त ट्रान्सपोर्टेसन ट्रान्सपोर्टेसन एन्ड इन्स्टलेसन है त ट्रान्सपोर्टेसन एन्ड द इन्स्टलेसन कस्ट अफ न्यू मेसिन हाम्रो कति भयो 20,000. यो सबै हाम्रो क्यास आउटफ्लो त्यही भएर हामी नेगेटिभमै राख्छौँ है. र यसपछि अब हाम्रो यो प्रोजेक्ट भने मतलब प्रोजेक्ट भन्दा नयाँ जुन मेसिन किनेको भएर चाहिँ हाम्रो एडिसनल एक्स्ट्रा चाहिँ हाम्रो वर्किङ क्यापिटलको लागि चाहिँ क्यास चाहिँ चाहिरहेको छ. जस्तै यहाँ भनेको छ हाम्रो यसमा द न्यू मेसिन विल रिक्वायर एडिसनल वर्किङ क्यापिटल अफ रुपिज कति छ 20,000 छ. हो त्यो पनि हाम्रो लागि क्यास आउटफ्लो हुन्छ है त. इन्क्रिज इन हाम्रो के छ त वर्किङ क्यापिटल. वर्किङ क्यापिटलमा चाहिँ इन्क्रिज भयो भन्दैछ. यसमा जम्मा कति छ त हाम्रो 20,000 बराबर छ. यो पनि क्यास आउटफ्लो भयो. र यसपछि अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो करेन्ट सल्भेज भ्यालु अफ द कुन त हाम्रो ओल्ड मेसिन. ओल्ड मेसिनलाई चाहिँ आजको दिनमा बेच्यो भनेदेखि कति जति हाम्रो आउँछ भनेर छ त्यो पनि हाम्रो जुन इन्फ्लो हो कति छ 3,30,000 है त. त्यसलाई हामी भन्छौँ करेन्ट क्यास सल्भेज भ्यालु अफ द ओल्ड मेसिन है त. यो चाहिँ हाम्रो क्यास आउँछ नि त बेचिसकेपछि त्यसलाई चाहिँ हामी अब एड गर्छौँ है त. करेन्ट क्यास सल्भेज भ्यालु अफ ओल्ड मेसिन जम्मा 3,30,000 बराबरको यो भयो. र अब यसपछि हामी वर्किङ नोट्स गरेर हेर्छौँ. हाम्रो चाहिँ यो जुन मेसिनहरू सेल्स गर्दाखेरि चाहिँ हामीलाई के भयो त गेन भयो कि लस भयो भनेर है त. त्यसको लागि चाहिँ अब हामी यहाँ वर्किङ नोटतर्फ जानु पऱ्यो. वर्किङ नोट्स अब यसमा चाहिँ हाम्रो एनुअल डिप्रिसिएसन निकाल्छौँ हाम्रो ओल्ड मेसिनको सुरुमा है त. अब हाम्रो एनुअल डिप्रिसिएसन है त एनुअल डिप्रिसिएसन अन ओल्ड मेसिन इक्वल टु हाम्रो कति छ त जुन हाम्रो ओल्ड मेसिनको कस्ट भनेको हाम्रो 3,00,000 छ जसको चाहिँ हाम्रो लाइफ कति हो त 10 वर्ष है त. यसको चाहिँ हाम्रो 3,00,000 डिभाइड बाई हाम्रो लाइफ कति हो त 10. स्ट्रेट लाइन मेथड भनेको छ नि त त्यही भएर यसरी लगाउँछ. यदि डब्लुडिबी अर्थात् हाम्रो चाहिँ रिटर्न डाउन भ्यालु मेथड भए पनि हाम्रो फरक नै हुन्थ्यो है त. 10 इयर्स भयो भने चाहिँ कति आउँछ हाम्रो यसमा जम्मा रुपिस 30,000. हाम्रो चाहिँ ओल्ड मेसिनको चाहिँ प्रत्येक वर्ष चाहिँ पर एनमको दरले चाहिँ वार्षिक रूपमा चाहिँ 30,000 दरले चाहिँ हाम्रो डिप्रिसिएसन काट्ने रहेछ है त. र अहिले त हाम्रो पार कति गऱ्यो त 5 इयर्ससम्म हामीले यो मेसिनलाई युज गरिसक्यो. त्यही भएर चाहिँ जुन 5 इयर्ससम्म चाहिँ कति चाहिँ हामीले टोटल डिप्रिसिएसन काट्यो हाम्रो ओल्ड मेसिनमा भनेर चाहिँ हामी हेर्छौँ है त. टोटल डिप्रिसिएसन
depreciation on old machine. Old machine for previous 5 है तो previous 5 years समको लागी जमा हाम्रो वार्षिक कति हो 30,000 हामीले जमा कति वटा वर्ष कटायो 5 भनेसी 30,000 मल्टिप्लाई बाइ 5 गर्दा रुपीज कति छ त 150,000 यसरी भयो है त र यसरी हाम्रो अहिले सम्मको डिप्रिसिएसन 150,000 हो भने देखि हाम्रो कस्ट चाहिँ 3 लाख हो भने देखि हाम्रो यसको चाहिँ बुक भ्यालु कति होला त यो ओल्ड मेसिनको चाहिँ करेन्ट बुक भ्यालु हेरौं है त करेन्ट बुक सॉल्वेज भ्यालु है त करेन्ट बुक सॉल्वेज भ्यालु अफ ओल्ड मेसिन जम्मा कति छ त हाम्रो करेन्ट बुक सॉल्वेज भ्यालु अफ द ओल्ड मेसिन मा चाहिँ हाम्रो जम्मा कस्ट कति थियो 3 लाख माइनस हाम्रो डिप्रिसिएसन है त भने मतलब हाम्रो कस्ट अफ मेसिनरी है त कस्ट अफ मेसिन माइनस हाम्रो के त टोटल डिप्रिसिएसन र हाम्रो कस्ट अफ मेसिनरी कति थियो हाम्रो 3 लाखमा किनेको थियो र अहिले सम्म हामीले टोटल डिप्रिसिएसन कति काटि सकेको छौ 5 वर्षमा 150,000 बराबर भयो यसरी है त जम्मा हामीले 150,000 बराबरको टोटल हाम्रो बाँकी सॉल्वेज हाम्रो करेन्ट बुक भ्यालु कति रहेछ त 150,000 बराबरको चाहिँ रहेको रहेछ है त यो भयो अब हामीले हेर्छौ जुन करेन्ट जुन क्यास सॉल्वेज भ्यालु त हाम्रो कति रहेछ 150,000 र अहिले चाहिँ अब यो आजको दिनमा चाहिँ यसलाई बेच्दाखेरि चाहिँ कति आउँछ रे त हाम्रो क्वेशनले दिदैछ यो मेसिनहरूलाई बेच्यो भनेदेखि चाहिँ हाम्रो जम्मा 3,30,000 आउने रहेछ भने मतलब हाम्रो जम्मा यसको कस्ट 150,000 हो तर हामीलाई कति आउने रहेछ यसलाई सेल्स गर्यो भने 3,30,000 रहेछ भने चाहिँ पक्कै पनि हाम्रो के छ त प्रफिट छ है त देयरफोर हाम्रो करेन्ट करेन्ट क्यास सॉल्वेज भ्यालु हाम्रो जुन ओल्ड मेसिन गयो ओल्ड मेसिन जुन रुपिस हाम्रो कतिमा छ 3,30,000 सेल्स गर्ने भनेको र हाम्रो यसको बुक भ्यालु कति रहेछ 150,000 है त करेन्ट जुन हाम्रो बुक सॉल्वेज भ्यालु है त बुक सॉल्वेज भ्यालु कति छ त 150,000 भने चाहिँ हाम्रो नाफा कति भयो त 3,30,000 माइनस 150,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त नाफा चाहिँ प्रॉफिट चाहिँ टोटल गेन चाहिँ है त 3,30,000 माइनस 150,000 गर्दाखेरि जम्मा हाम्रो 180,000 बराबरको हाम्रो गेन आयो यसमा टोटल गेन हाम्रो कति आयो त यसमा 180,000 बराबरको हाम्रो टोटल गेन रहेछ है त टोटल गेन आयो हो यो गेनमा त अब हाम्रो के तिर्नुपर्छ त हामीले क्यापिटल गेन हाम्रो कति भयो जस्तै हाम्रो 180,000 हो यो गेन चाहिँ हो यो टोटल गेन चाहिँ हाम्रो 180,000 हो जसमध्ये चाहिँ अब हाम्रो क्यापिटल गेन चाहिँ कति भयो भनेर निकाल्नुपर्ने हुन्छ हो यो क्यापिटल गेन हामीले निकाल्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त जुन हाम्रो करेन्ट क्यास सॉल्वेज भ्यालु माइनस ओरिजिनल कस्ट गऱ्यो भनेदेखि हाम्रो के आउँछ त यसमा क्यापिटल गेन आयो है त मैले यसमै गरिदिइहालेँ हाम्रो यो क्यापिटल गेन है त क्यापिटल गेन कसरी आउँछ त इक्वल टु ओरिजिनल कस्ट हाम्रो कति थियो 3 लाख थियो ओरिजिनल कस्ट माइनस हाम्रो ओरिजिनल कस्ट चाहिँ हामी पछि घटौँ यसमा सुरुमा हाम्रो क्यास सॉल्वेज भ्यालु हामीले यसलाई बेच्दाखेरि कति आउँथ्यो 3,30,000 माइनस यसको चाहिँ ओरिजिनल कस्ट कति छ त 3 लाख भने चाहिँ हाम्रो क्यापिटल गेन कति रहेछ 30,000 रहेछ है त
र अब हाम्रो टोटल गेन 180,000 मध्ये हाम्रो क्यापिटल गेन है त लेस क्यापिटल गेन चाहिँ कति रहेछ त हाम्रो यसमा 30,000 भनेपछि बाँकी हाम्रो गेन के होला त पके भने नर्मल गेन होला हाम्रो यसरी नर्मल गेन ट्याक्स र क्यापिटल गेन ट्याक्स फरक छ नि त त्यही भएर चाहिँ हामीले यो क्वेशनमा चाहिँ फरक फरक जुन क्यापिटल गेन र नर्मल ट्याक्स निकाल्नु नर्मल गेन निकाल्छौँ हाम्रो ट्याक्स रेटहरू फरक छ नि त त्यही भएर है त र 180,000 माइनस 30,000 गर्दाखेरि रुपिस 150,000 आयो यो 150,000 भने के हो त हाम्रो नर्मल गेन भयो है त नर्मल गेन यसमा है त देयरफोर टोटल ट्याक्स पेड इक्वल्स टु हाम्रो कति हुन्छ हाम्रो 150,000 भनेको नर्मल गेन भयो नर्मल गेनमा हाम्रो कति पर्सेन्ट भनेको छ क्वेसनले ट्याक्स नर्मल गेनमा हाम्रो हुने भनेको 25% भनेको छ है त 25% प्लस हाम्रो क्यापिटल गेन कति छ 30,000 छ क्यापिटल गेनमा ट्याक्स कति लाग्ने भनेको छ हाम्रो क्वेसनमा क्यापिटल गेन ट्याक्स भनेर 10% छ है त यसरी हाम्रो कति भयो 10% भयो अब हाम्रो कति आउँछ हेरौँ 150,000 25% कति हुन्छ 37,500 37,500 प्लस 30,000 है त 30,000 10% गर्दा कति आउँछ 3,000 37,500 प्लस 3,000 गर्दा हाम्रो जम्मा टोटल कति आयो त 40,000 है त रुपिस 40,500 40,500 बराबरको चाहिँ हाम्रो टोटल ट्याक्स पेड गराएर छ यसमा चाहिँ यो भयो हाम्रो नर्मल ट्याक्स यो भयो हाम्रो क्यापिटल गेन ट्याक्स है त यति भयो र अब यसरी हाम्रो नयाँ मेसिनमा चाहिँ हाम्रो जुन डिप्रिसिएसन हामी त्यो पछि हेर्छ त्योभन्दा अगाडि चाहिँ हाम्रो 40,500 चाहिँ हाम्रो के छ ट्याक्स चाहिँ पेड गर्नुपर्ने भयो है त करेन्ट स क्यास सल्भेज भ्यालु अफ द ओल्ड मेसिन भयो र यसमा पछि यो सल्भेज भ्यालु भनेको हाम्रो लागि इन्फ्लो हो त्यही भएर हामी यसलाई एड गर्छौँ र जुन हाम्रो ट्याक्स पेड गर्छौँ त्यसलाई चाहिँ हामी माइनस गर्छौँ है त ट्याक्स पेड गर्दाखेरि क्यास आउटफ्लो हुन्छ नि त त्यही भएर है त ट्याक्स पेड अन गेन अन सेल्स अफ के हो त ओल्ड मेसिन क्यास आउटफ्लो भयो र यसो गर्दाखेरि हाम्रो कति आउँछ हेरौँ त यसरी जम्मा हाम्रो यसमा 230,500 क्यालकुलेट गरौँ है त यसमा हाम्रो छ यसमा यसरी 480,000 20,000 र 430,000 जम्मा हाम्रो कति आयो त 230,500 यो 230,500 चाहिँ हाम्रो के आउँछ त यसमा नेट क्यास आउटले है त यसरी चाहिँ आउने भयो जम्मा 230,500 बराबरको यो भयो है त र अब हामीले यहाँ अब जुन हाम्रो एनुअलमा चाहिँ हाम्रो एडिसनल चाहिँ क्यास आउटफ्लो कति हुन्छ क्यास इन्फ्लो कति हुन्छ भन्ने कुरा हेर्छौँ जसमा चाहिँ हामी सुरुमा चाहिँ हाम्रो डिप्रेसन निकालेर है त एडिसनल डिप्रिसिएसन एनुअल एनुअल डिप्रिसिएसन अन हाम्रो के हो त न्यू मेसिनमा चाहिँ है त न्यू मेसिनको हाम्रो कस्ट कति हो त 480,000 हो प्लस अब हाम्रो यसमा के छ इन्स्टलेसन कस्ट 20,000 पनि छ त्यो भयो लेस अब यसको हाम्रो जुन यसको चाहिँ सल्भेज भ्यालु कति छ त हाम्रो सल्भेज भ्यालु छ 5 इयर्स पछि 25,000 बराबरको सल्भेज भ्यालु हाम्रो 25,000 बराबरको क्वेसनमा सबै कुरा भनेको छ है त डिभाइड बाई हाम्रो लाइफ कति हो 5 भने हाम्रो कति आउँछ त 480,000 प्लस 20,000 गर्दा 500,000 भयो 500,000 माइनस 25,000 गर्दाखेरि 475,000 डिभाइड बाई 5 गर्दा जम्मा 95,000 रुपिज हाम्रो 95,000 आयो अब हामी पहिला भन्दा चाहिँ हामीले एडिसनल डिप्रिसिएसन कति तिर्नु पऱ्यो भन्ने हेर्छौँ पहिला त हाम्रो जम्मा 30,000 मात्रै तिरिरहेको हो र अहिले चाहिँ हाम्रो 95,000 भएछ भनेपछि एडिसनल हामीले कति तिर्नु पऱ्यो भनेर चाहिँ हामी निकाल्छौँ है त यसमा यसरी हाम्रो एनुअल
एनुअल डिप्रिसिएसन हाम्रो कसो जम्मा 95,000 अहिले र पहिला 30,000 भने चाहिँ हाम्रो कति आउँछ यसमा 95,000 माइनस 30,000 गर्दाखेरि लगभग हाम्रो कति आउँछ यसमा 65,000 रुपिस 65,000 बराबरको चाहिँ हाम्रो एनुअल डिफरेन्सियल डिप्रिसिएसन आयो है त र अब चाहिँ हामी यहाँ क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ एडिसनल कति आउँछ भनेर हामी निकाल्न जाँदैछौँ है त कम्प्युटेसन अफ एनुअल डिफरेन्सियल क्यास फ्लो आफ्टर ट्याक्स है त सिएफएटी भनेर जसमा चाहिँ हाम्रो जुन अर्निङ बिफोर अर्निङ बिफोर ट्याक्स जसलाई हामीले इबिटी भन्छौँ हामीले क्वेसनले नै दिएको छ जसमा चाहिँ हाम्रो डिप्रिसिएसन घटाइसक्यौँ र हाम्रो ट्याक्स घटाउनु बाँकी छ भने चाहिँ पक्कै पनि हाम्रो त्यो भने के हो त अर्निङ बिफोर ट्याक्स हो जसमा चाहिँ हाम्रो अर्निङ बिफोर ट्याक्स कति भनेर चाहिँ हाम्रो क्वेसनले यहाँ छ इट्स एनुअल सरप्लस विल बी रुपिस कति 90,000 आफ्टर चार्जिङ डिप्रिसिएसन एन्ड द बिफोर ट्याक्स भनेर छ जम्मा चाहिँ हाम्रो 90,000 बराबरको छ भने छ रुपिस कति हो त हाम्रो 90,000 बराबरको यो भयो है र यसपछि अब यो 90,000 भयो र यसमा हामीले के गर्छौँ त लेस ट्याक्स घटाउँछ है त ट्याक्स एट द रेट रुपिस 25 है त 90,000 को 25% भनेको कति आयो त हाम्रो 22,500 नर्मल ट्याक्स है त नर्मल ट्याक्स रेट त्यति हो नि त र 90,000 माइनस 22,500 गर्दा कति आउँछ हाम्रो जम्मा 67,500 यो भने के हो त हाम्रो इएटी अर्थात् हाम्रो अर्निङ आफ्टर ट्याक्स अर्निङ आफ्टर ट्याक्स भनेर जसलाई हामीले ए है त जसलाई हामीले के भन्छौँ इएटी भन्छौँ र जसमा अब हामीले के जोड्नु पऱ्यो डिप्रिसिएसन एडब्याक गर्नु पऱ्यो नि त यसमा डिप्रिसिएसन अलरेडी घटाएको छ हामीले डिप्रिसिएसन घटाउन पाउँदैनौँ डिप्रिसिएसन हाम्रो एडिसनल कति छ 65,000 है त यसरी 65,000 आयो 67,500 प्लस हाम्रो 65,000 गर्दा कति आउँछ 132,500 132,500 बराबरको आयो यसलाई हामी भन्छौँ के भन्छौँ त एनुअल सिएफएटी यो फाइनल इयरको लागि चाहिँ फरक हुन्छ है तर यसमा चाहिँ हाम्रो के छ त 1-4 इयरसम्म लागि चाहिँ यो भयो र अब हामी फाइनल इयरको लागि क्यास फ्लो आफ्टर ट्याक्स सिएफएटी चाहिँ निकाल्छौँ है त अब हेरिहालौँ त हाम्रो यसमा कसरी आउँछ भनेर कम्प्युटेसन अफ हाम्रो के छ कम्प्युटेसन अफ फाइनल इयर डिफरेन्सियल क्यास फ्लो आफ्टर ट्याक्स जसमा चाहिँ हाम्रो एनुअल क्यास फ्लो आफ्टर ट्याक्स हाम्रो कति निकालेको थियो यो जुन 132,500 है त 132,500 हो यसमा चाहिँ अब हाम्रो जुन वर्किङ क्यापिटल हामीले सुरुमा इयर जिरोमा हामीले जुन आउटफ्लो गरेको थियो नि 20,000 बराबरको हो यो चाहिँ लास्ट इयरमा आएर के हुन्छ त इन्फ्लो हुन्छ रिलिज हुन्छ कि त्यही भएर जहिले पनि यो चाहिँ बिर्सिनु भएन है त क्वेसनले भने आउँदा नि यो त हामी आफैले याद गर्नुपर्छ इन्क्रिज इन वर्किङ क्यापिटल है त इन्क्रिज इन वर्किङ क्यापिटल वर्किङ क्यापिटलमा हाम्रो इन्क्रिज कति छ हाम्रो जम्मा 20,000 बराबरको
र अब हाम्रो यसमा चाहिँ जुन डिफरेंशियल नेट क्याश सॉल्वेज भ्यालु निकाल्नु पर्यो आफ्टर ट्याक्स है त त्यसको लागि हामी फेरि एउटा वर्किंग नोट गर्छौं अब हाम्रो यसमा के हुन्छ त न्यू मेसिन र ओल्ड मेसिन बीचको जुन हाम्रो भिन्नता है त पार्टिकुलर त्यसपछि हाम्रो न्यू मेसिन रुपीस त्यसपछि हाम्रो ओल्ड मेसिन रुपीस र अब हाम्रो यसमा आउँछ डिफरेंशियल रुपीस है त र अब हाम्रो यहाँ सीएसभी भनेको क्याश सॉल्वेज भ्यालु क्याश सॉल्वेज भ्यालु हाम्रो ओल्ड मेसिनको त छैन हाम्रो नयाँ मेसिनको क्याश सॉल्वेज भ्यालु लास्टमा कति आउँछ भने चाहिँ यसमा इयर 5 पछि 25000 ओल्ड मेसिनको छैन भने चाहिँ 25000 माइनस 0 गर्दाखेरि डिफरेंस त हाम्रो 25000 आयो ए र बी भयो सी इक्वल्स टु ए माइनस बी है त र अब यसमा हाम्रो लेस के गर्छौं त बुक सॉल्वेज भ्यालु बीएसपी भनेको चाहिँ बुक सॉल्वेज भ्यालु पनि यसको कति हो त 25000 यसको छैन भने चाहिँ 25000 आयो अब हाम्रो के छ गेन अर द लॉस के भयो त गेन अर लॉस हाम्रो नील यसमा पनि हाम्रो के भयो त नील भने चाहिँ यसमा हाम्रो ट्याक्स ट्याक्स से पेड अर सेफ एट द रेट कति हो त 25% कति हुन्छ हाम्रो यो 25% जेरो नै हुन्छ हाम्रो यसमा उनी छैन नि त गेनै छैन नि त गेन पनि छैन लॉस पनि छैन है त 25% हाम्रो के भयो त नीलै हुने भयो र यसरी चाहिँ अब हाम्रो नेटमा है त नेट क्याश सॉल्वेज भ्यालु आफ्टर ट्याक्स चाहिँ हाम्रो कति कसरी आउँछ त 25000 माइनस ट्याक्स पेड गर्दाखेरि हाम्रो 25000 आउने भयो है त यसमा पनि हाम्रो कति आउँछ त 25000 नै आउने भयो लगभग यति भइहाल्यो हाम्रो कति आयो 25000 अब हामीले यसमा हेर्न सक्छौँ डिफरेंशियल नेट क्याश सॉल्वेज भ्यालु आफ्टर के हो त ट्याक्स कति हो हाम्रो 25000 इन्ट्रो भइहाल्यो कति आउँछ हेरौँ त हाम्रो यसमा 132500 प्लस 20000 प्लस 25000 गर्दा कति हुन्छ हाम्रो 132500 प्लस 20000 प्लस 25000 गर्दाखेरि हाम्रो 177500 177500 बराबर आयो हो यो भनेको हाम्रो के हो त फाइनल इयरको चाहिँ सिएफएटी यो वर्किङ क्यापिटल चाहिँ एड ब्याक गर्नुपर्छ है नबुर्सिकन जहिले पनि लास्ट इयरमा वर्किङ क्यापिटल रिलिज हुने भएको कारणले गर्दाखेरि है त यो भयो हाम्रो फाइनल इयर सिएफएटी क्यास फ्लो आफ्टर ट्याक्स है त यो आयो अब यति आइसकेपछि अब हाम्रो नेट प्रेजेन्ट भ्यालु हामी निकाल्न सक्छौँ कम्पिटिसन अफ के हो त हाम्रो नेट प्रेजेन्ट भ्यालु इयर के छ हाम्रो 01-04 हाम्रो 5 यो भयो हाम्रो 5 र अब हाम्रो क्यास फ्लो सिएफ रुपिस कति छ त हाम्रो यसमा जम्मा हाम्रो इयर 0 हाम्रो क्यास आउटफ्लो भयो भनेको 230500 र हाम्रो 1-2 भनेपछि 1-4 इयरसम्म हाम्रो क्यास इन्फ्लो कति भएको थियो 132500 यो भइहाल्यो र इयर 5 हाम्रो क्यास इन्फ्लो कति भएको थियो त हाम्रो यसमा सिएफएटी 177500 177500
र अब हाम्रो यसपछि जुन यो क्यास फ्लो छ यसलाई चाहिँ हामीले पीभी आइएफ है त हाम्रो पीभी आइएफ कति 10% ले हाम्रो 10% किन भयो भन्दा हाम्रो कस्ट अफ क्यापिटल हाम्रो यहाँ यसरी त्यो भनेको डिस्काउन्टिङ रेट हो त्यो दिएको छ यहाँ क्वेशनमै कस्ट अफ क्यापिटल भनेर त्यही रहेको छ है त यसमा अब हाम्रो कति हुन्छ त्यसरी यो इयर जेरोमा जहिलेनु गर्नुहुन्छ र यसरी हाम्रो पिभीआइएफए को चाहिँ 10% को चाहिँ 4 वर्षमा हेर्दाखेरि हाम्रो कति आयो त 3.1699 र त्यसै गरी यो चाहिँ अब हाम्रो 5 मा चाहिँ पिभीआइएफ है त पिभीआइएफ को चाहिँ 10% ले चाहिँ 5 इयर्स मा हेर्दाखेरि हाम्रो कति आयो त 0.6209 आयो र अब हाम्रो यो ए भयो यो बी भयो भने देखि ए मल्टिप्लाई बाइ बी इक्वल टु सी आयो त्यो भनेको हाम्रो पीभी अर्थात प्रेजेन्ट भ्यालु रुपिस भयो है त र यसरी हाम्रो 230,500 मल्टिप्लाई बाइ 1 गर्दाखेरि कति आयो 230,500 क्यान्सल आउट भयो र त्यसैगरी 132,500 मल्टिप्लाई बाइ 3.1699 गर्दाखेरि हाम्रो कति आउँछ त 420,012 रुपियाँ र त्यसैगरी हाम्रो 177,500 मल्टिप्लाई बाई 0.209 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ 110,210 बराबरको यति भयो है त र टोटल हाम्रो कति आउँछ त यसमा 230,500 माइनस भनौँ न माइनस 230,500 प्लस 220,012 रुपियाँ प्लस 110,210 गर्दाखेरि हाम्रो कति आउँछ यसमा जम्मा 299,722 यति बराबर चाहिँ हाम्रो के हो त एनपिभी पोजिटिभ छ नि त अब एनपिभी हाम्रो पोजिटिभ यसरी जुन हाम्रो एनपिभी अर्थात् हाम्रो नेट प्रेजेन्ट भ्यालु हाम्रो पोजिटिभ आउने बित्तिकै हामीले के गर्छौँ त प्रोजेक्टलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्छौँ भने मतलब यो केसमा चाहिँ यो कम्पनीले चाहिँ यो एक्जिटिङ मेसिनलाई चाहिँ नयाँ मेसिनसँग चाहिँ रिप्लेसमेन्ट गर्दा हुन्छ है त हाम्रो डिसिजन चाहिँ यही रहेको छ यति डिसिजन राम्रोसँग दिएन भनेदेखि पनि 2 मार्क्स काट्छ है त्यही भएर सानो कुरा छ तर हाम्रो एकदम कन्सेप्चुअल कुरा हो त्यही भएर चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त नेट प्रेजेन्ट भ्यालु नेट प्रेजेन्ट भ्यालु अफ द प्रोजेक्ट इज के छ त हाम्रो प्रोजेक्ट इज पोजिटिभ बाई कति त रुपिस 2,49,000 रहेको छ हाम्रो यहाँ 69,722 2,99,722 त्यसैले के गर्छ हामी त सो द है त सो द कम्पनी सोल है त सो द कम्पनी सोल बी रिप्लेस्ड सोल बी रिप्लेस द एक्जिटिङ रिप्लेस द एक्जिटिङ मेसिन एक्जिटिङ मेसिन चाहिँ उसले के गर्दा हुन्छ त रिप्लेस गर्दा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भयो है त लगभग यस्तै हो हामीलाई जुन एक्जाममा सोधिने भनेको प्रश्नहरू यो क्वेसन इम्पोर्टेन्ट रहेको छ र यो क्वेसन पनि ठ्याक्कै यसमा चाहिँ के फरक थियो भन्दा चाहिँ यसमा क्यापिटल गेन ट्याक्स र हाम्रो नर्मल गेन ट्याक्स दिएको थियो त्यस्तो अवस्थामा हामीले के गर्ने भनेर पनि हेऱ्यो जसको लागि चाहिँ हामीले यसरी क्यापिटल गेन ट्याक्स र नर्मल गेन ट्याक्स छुटाउनु पर्ने रहेछ र यसरी हाम्रो नर्मल गेन ट्याक्स भन्दा पनि क्यापिटल गेन ट्याक्स चाहिँ कसरी आउँछ भन्दा चाहिँ जब चाहिँ हामीले जुन हाम्रो ओरिजिनल कस्टलाई चाहिँ हामीले जुन हाम्रो करेन्ट अनि क्यास सर्भेस भ्यालुबाट घटायो भनेदेखि हाम्रो आउने भइहाल्यो है त यो क्वेसन हेरौँ त यो क्वेसनमा पनि अब हाम्रो लगभग इम्पोर्टेन्ट नै रहेको छ यो क्वेसन पनि हामीले यसरी हेर्न सक्छौँ जस्तै यो क्वेसनमा पनि सेम टु सेम हामीले जुन अहिलेसम्म गरिरहेको क्वेसनको टाइप भयो भनेदेखि चाहिँ हामी गर्दैनौँ है त यो चाहिँ हजुरहरूले गर्नु होला है त जुन चाहिँ 2074 सालमा चाहिँ क्वेसन नम्बर 13 सोधिएको रहेछ अ मेसिन पर्चेज 5 इयर्स अगो र यो पनि के छ 5 वर्ष अगाडि चाहिँ मेसिन पर्चेस गरेको रहेछ फर रुपिस कतिको लागि त 2,00,000 लागि ह्याड अ प्रोजेक्टेड लाइफ अफ 10 इयर्स द मेसिन क्यान बी सोल्ड टुडे फर रुपिस कतिमा 1,80,000 एन्ड इन 5 इयर्स रुपिस 20,000 हो 5 इयर्समा चाहिँ 10,000 चाहिँ यसले सेल्स गर्न पाउने रहेछ यसको सर्भेस भ्यालु भनौँ न यो द कम्पनी इज कन्सिडरिङ द रिप्लेसमेन्ट अफ दिस मेसिन बाई द न्यू वान कस्टिङ रुपिस 4,00,000 इट विल have a 5 years life with rupees 20,000 salvage value its transportation and installation cost is rupees 10 is bhanne kura rahyo
र अब हेरौँ हाम्रो यसमा द न्यू मेसिन विल रिक्वायर एडिसनल वर्किङ क्यापिटल अफ रुपिस कति 30,000 द न्यू मेसिन यिल्ड एनुअल सरप्लस अफ रुपिस 1,00,000 आफ्टर चार्जिङ डिप्रिसिएसन बिफोर ट्याक्स द नर्मल ट्याक्स इज कति छ हाम्रो 25% द मेसिन इज बिङ डिप्रिसिएटेड अन अ स्टेट ल्यान्ड बेसिस एन्ड इट्स कस्ट अफ द क्यापिटल इज 10% र हाम्रो रिक्वायरमेन्ट के छ त सुल द कम्पनी रिप्लेस द एक्जिस्टिङ मेसिन भनेर चाहिँ गिभ यो डिसिजन बाई युजिङ द नेट प्रेजेन्ट भ्यालु भनेर नेट प्रेजेन्ट भ्यालु मेथड युज गरेर चाहिँ हामीले यसो गर्यो भने चाहिँ एकदमै सजिलो रहेको छ हामी चाहिँ यसलाई धेरै टाइम गर्दैनौँ अलिक फास्ट गर्छौँ है त र यदि हजुरहरूले चाहिँ जुन हाम्रो प्रत्येक पार्टहरूलाई चाहिँ मजाले एकदम प्र्याक्टिस गर्नुभएको छ भनेदेखि यो क्वेसनलाई चाहिँ हामीले यसरी नर्मली गर्दाखेरि पनि बुझ्नुहुन्छ है त खासै केही पनि छैन यसमा सल्युसनतर्फ जाउँ है त हामी पहिला अलिक फास्ट गर्छौँ है हामी यसमा कम्प्युटेसन अफ हाम्रो के भयो त नेट क्यास आउटले र जसमा चाहिँ हाम्रो कस्ट अफ न्यू मेसिन है त कस्ट अफ न्यू मेसिन नयाँ मेसिनको लागि कस्ट कति छ त हाम्रो जसमा चाहिँ हाम्रो हेर्दैछ 4,00,000 बराबरको 4,00,000 बराबरको रुपिस भइहाल्यो त्यसै गरी हाम्रो यो जुन नयाँ मेसिन चाहिँ ल्याउँदाखेरि चाहिँ हाम्रो लागेको जुन ट्रान्सपोर्टेसन कस्ट र इन्स्टलेसन कस्ट हेरौँ है त ट्रान्सपोर्टेसन कस्ट र हाम्रो इन्स्टलेसन कस्टको लागि चाहिँ दुइटैको लागि चाहिँ 10,000 भनेर हामीले यहाँ बनाएको छ जस्तै इट्स ट्रान्सपोर्टेसन एन्ड द इन्स्टलेसन कस्ट इज रुपिस 10,000 इज भनेको मतलब चाहिँ ट्रान्सपोर्टेसन कस्ट 10,000 र इन्स्टलेसन कस्ट चाहिँ हाम्रो कति भनेर त 10,000 यसरी रहेको छ र अर्को हाम्रो के छ इन्स्टलेसन कस्ट है त इन्स्टलेसन कस्ट इन्स्टलेसन कस्ट अफ हाम्रो न्यु मेसिन है त र अब चाहिँ हामी यहाँ हेर्छौँ जुन वर्किङ क्यापिटल पनि इन्क्रिज भयो भनेको छ यसमा कति भन्दाखेरि वर्किङ क्यापिटल 30,000 यो पनि हाम्रो आउटफ्लो भयो है त 30,000 बराबरको हाम्रो के भयो त आउटफ्लो हामी यसलाई नेगेटिभमै राखौँ न आउटफ्लो जतिलाई इन्क्रिज इन इन्क्रिज इन वर्किङ क्यापिटल यो भइहाल्यो र यो यसमा चाहिँ अब हामीले चाहिँ यहाँ जुन करेन्ट क्यास सर्भिस भ्यालु अफ द ओल्ड मेसिन अर्थात् हाम्रो चाहिँ आजको दिनमा चाहिँ अर्थात् यसमा चाहिँ हामीले अहिले चाहिँ यो मेसिनलाई ओल्ड मेसिनलाई बेच्यो भनेदेखि हाम्रो क्यास इन्डो कति हुन्छ त भन्दाखेरि जस्तै मेसिन क्यान सोल फर कतिमा 180,000 हो यो 180,000 भनेको हाम्रो करेन्ट क्यास सर्भिस भ्यालु रहेको छ है त करेन्ट क्यास सल्भेज भ्यालु अफ ओल्ड मेसिन कति छ हाम्रो यसमा 180,000 अब हाम्रो चाहिँ यो जुन मेसिनरी जुन हाम्रो ओल्ड मेसिनरी चाहिँ सेल्स गर्दाखेरि चाहिँ हामीलाई जस्तै नाफा भयो कि घाटा नाफा भयो भनेदेखि चाहिँ हामीले त्यसमा ट्याक्स तिर्नु पऱ्यो र घाटा भयो भनेदेखि चाहिँ हाम्रो के हुन्छ त्यसमा चाहिँ ट्याक्स सेभिङ हुन्छ है त अब हामी यहाँ वर्किङ नर्सतर्फ जाउँ हाम्रो एनुअल डिप्रिसिएसन है त एनुअल डिप्रिसिएसन अन ओल्ड मेसिनरीमा है त ओल्ड मेसिनमा चाहिँ कस्तो छ त यसको कस्ट कति भनेको छ मेसिन किनेको थियो अरे 2,00,000 र यसको लाइफ कति हो त 10 इयर्स भनेपछि कस्ट हाम्रो 2,00,000 भयो लाइफ डिभाइड बाई कति छ त 10 छ भनेपछि अब हाम्रो महिनामा कति भयो त 20,000 बराबरको डिप्रिसिएसन रहेछ महिनामा होइन हाम्रो वर्षमा प्रत्येक वर्ष चाहिँ हाम्रो 20,000 काट्ने रहेछ भने चाहिँ अहिलेसम्म हामीले यो मेसिन कति वर्षमा युज गर्यो त टोटल 10 वर्षमध्ये 5 वर्ष हामीले युज गरिसकेका छौँ भने चाहिँ यो 10 वर्षसम्म चाहिँ यो स्ट्रेट लाइन बेसिस मेथडबाट चाहिँ हामीले डिप्रिसिएसन काट्दाखेरि चाहिँ हाम्रो कति आयो त 20,000 भयो एक वर्षको भने चाहिँ हाम्रो टोटल 5 इयर्सको चाहिँ हाम्रो डिप्रिसिएसन टोटल कति हुन्छ भन्ने हेरौँ है त टोटल डिप्रिसिएसन
depreciation on old machine है तो old machine for previous 5 years equal to हमरो को छ त 20000 multiply by 5 भने चाहिँ कति हुन्छ हाम्रो 20000 multiply by 5 भने चाहिँ 5 वर्षसम्म युज गर्दा खेरि जम्मा चाहिँ 1 लाख बराबरको depreciation कटिसेछ है त हाम्रो 2 लाख मात्रै अब हाम्रो यसको करेन्ट सल्भेज जुन करेन्ट बुक भ्यालु हेरौ त कति हुन्छ यसको करेन्ट बुक सल्भेज भ्यालु अफ कुनको त हाम्रो ओल्ड मेसिनको भनेपछि यसको जुन हाम्रो 2 लाखमा किनेको अहिले सम्म डिप्रिसिएसन कति काटेछ टोटल 1 लाख काटेछ भन्छ अब हाम्रो अहिले करेन्ट सल्भेज भ्यालु कति होला त रुपीस 1 लाख यति भयो अब हाम्रो यसमा हेरौ त प्रॉफिट हुन्छ कि लॉस हुन्छ भनेर है त जस्तै यहाँ रहेको छ करेन्ट क्याश सल्भेज भ्यालु अफ के को त ओल्ड मेसिन जसलाई चाहिँ हामीले 180000 मा बेच्न सक्छौ भन्ने कुरा चाहिँ यसमा गरेछ है त र अब 180000 सम्म बेच्न सकिन्छ भनेछ भन्छ तर हामीले यसको बुक भ्यालु कति हो त 1 लाख भने मतलब 1 लाख को सामान हामीले 180000 मा बेच्न पाए भने देखि हाम्रो त पक्कै पनि के भयो त यसमा गेन भइरा छ 1 लाख थियो हाम्रो सामानको मूल्य तर हाम्रो बेच्न चाहिँ कतिमा बेच्यो त 180000 मा भनेछ 80000 चाहिँ त्यही हाम्रो नाफा भयो है त करेन्ट बुक सल्भेज भ्यालु हाम्रो कति छ यसमा 80000 80000 हैन 1 लाख हो यसमा हाम्रो 1 लाख भइहाल्यो र कति आउँछ हाम्रो डिफरेंसेस 80000 1 लाख 80000 माइनस 1 लाख गर्दा खेरि कति आउँछ हाम्रो 80000 भइहाल्यो है त गेन अन सेल्स अफ ओल्ड मेसिन है त अब यो अब गेन हुने बित्तिकै हाम्रो ट्याक्स पेड गर्नुपर्छ ट्याक्स पेड गर्ने बित्तिकै हाम्रो के हुन्छ त क्यास आउटफ्लो हुन्छ है त यसमा चाहिँ हाम्रो यही कुरा रहेको छ देयरफोर ट्याक्स पेड कति छ हाम्रो 80000 को ट्याक्स रेट भनेको हाम्रो 25% छ जुन हाम्रो क्वेशनले दिएको हुन्छ है क्वेशनले दिएको पनि हाम्रो माइन्डमा हुनुपर्छ जस्तो यहाँ छ है 25% भनेर है त 80000 को 25% हाम्रो कति आउँछ यसमा 20000 रुपीस 20000 20000 बराबरको यो भयो हाम्रो ट्याक्स पेड है त अब हामी यहाँ हेर्दै छौ ट्याक्स पेड है त ट्याक्स पेड अन गेन अन सेल्स अफ के हो त हाम्रो ओल्ड मेसिन 20000 अब हेरौँ त हाम्रो कति आउँछ यसमा माइनस 4 लाख माइनस 10000 माइनस 10000 माइनस 30000 प्लस 1 लाख 80000 माइनस 20000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 2 लाख 90000 हाम्रो माइनस आयो त माइनस 2 लाख 90000 यो के भयो हाम्रो नेट क्यास आउटले है त यसरी आउने भयो र अब हाम्रो क्यास आउटले त आयो अब हामी यसपछि हाम्रो के निकाल्छौँ त एनुअल सिएफएटी सुरुमा हामी 4 वर्षको लागि निकाल्छौँ त्यसपछि हाम्रो फाइनलको लागि निकाल्छौँ है त र त्योभन्दा अगाडि चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ जस्तै एनुअल डिप्रिसिएसन है त एनुअल डिप्रिसिएसन अन न्यु मेसिन नयाँ मेसिनमा चाहिँ हाम्रो एनुअल डिप्रिसिएसन कति हुन्छ त जस्तै हेरौँ हाम्रो यसको जुन कस्ट भनेको चाहिँ न्यू मेसिन विल रिक्वायर द एडिसनल वर्किङ क्यापिटल भयो यसको कस्ट कति छ 4 लाख है 4 लाख भयो प्लस हाम्रो इन्स्टलेसन कस्टहरूको लागि प्लस हाम्रो ट्रान्सपोर्टेसन कस्टको लागि हाम्रो कति चाहियो त 10000 गरेर दुईचोटि गएको छ भने चाहिँ हाम्रो कति हुन्छ त 4 लाख प्लस 10000 ट्रान्सपोर्टेसन कस्ट प्लस इन्स्टलेसन कस्ट अर्को 10000 र माइनस यसको सल्भेज भ्यालु कति छ भने चाहिँ यो नयाँ मेसिनको चाहिँ हाम्रो जस्तै इट विल ह्याभ अ 5 इयर्स लाइफ विथ 20000 भनेछ यो चाहिँ हाम्रो सल्भेज भ्यालु भयो है त 20000 बराबर चाहिँ 20000 भयो र यसको लाइफ कति हो त हाम्रो 5 भन्छ अब कति आउँछ त हाम्रो रियलौँ यसमा 4 लाख प्लस 10000 प्लस 10000 माइनस हाम्रो 20000
डिवाइड बाई 5 गर्दा हामी जम्मा कति आयो त 80,000 प्रत्येक वर्ष 80,000 दिने रहेछ र यो भन्दा जुन हाम्रो पहिलाको जुन मेसिनरीमा चाहिँ हाम्रो डिप्रिसिएसन कति काट्थ्यो त 20,000 काट्थ्यो भने चाहिँ अब हाम्रो एडिसनल डिप्रिसिएसन कति हामीले तिर्थ्यो हेरौँ है त तिर्नु पर्छ भनेर पहिला भन्दा एनुअल डिफरेन्सियल डिप्रिसिएसन इक्वल टु अहिले हाम्रो कति तिर्नुपर्ने भयो अब मेसिनरी हामीले यसरी रिप्लेसमेन्ट गर्दा 80,000 माइनस पहिला कति तिर्थ्यो त 20,000 भने चाहिँ एडिसनल कति तिर्नु पऱ्यो त 60,000 बराबरको यसरी निकाल्नुपर्छ है त र अब हामी यहाँ सिएफएटी निकाल्छौँ है त कम्प्युटेसन अफ एनुअल एनुअल डिफरेन्सियल क्यास फ्लो आफ्टर के हो त हाम्रो ट्याक्स जसलाई हामीले सिएफएटी भनिन्छ है त र अब यसरी हेर्दाखेरि हाम्रो के छ यसमा अर्निङ अर्निङ बिफोर ट्याक्स जसलाई हामीले इबिटी पनि भन्छौँ है त जुन हाम्रो अर्निङ बिफोर ट्याक्स हामीलाई कति आएको छ यसमा जस्तै हाम्रो यहाँ भनेको छ जस्तै नयाँ मेसिन लिएर आइसकेपछि त्यो मेसिनले चाहिँ एल कति गर्ने भनेर चाहिँ एनुअल सरप्लस अफ रुपिज 1,00,000 आफ्टर चार्जिङ डिप्रिसिएसन बिफोर ट्याक्स भनेछ ट्याक्स चाहिँ काटे होइन तर डिप्रिसिएसन काटिसक्यो भनेछ भने मतलब डिप्रिसिएसन घटाइसक्यो भनेछ भने चाहिँ कति छ हाम्रो जम्मा रुपिज 1,00,000 बराबरको छ भनेपछि अब हामी यसमा पहिला ट्याक्स घटौँ है त ट्याक्स एट द रेट रुपिज कति हो हाम्रो 25% 1,25% हाम्रो ट्याक्स काट्दाखेरि हाम्रो कति आउँछ त 25,000 आउने भयो र यसरी अब हाम्रो ट्याक्स काटिसकेपछि के हुन्छ यो हाम्रो अर्निङ आफ्टर चाहिँ है त अब आफ्टर ट्याक्स अर्थात् यसलाई हामीले इएटी पनि भन्न सक्छौँ 1,25,000 गर्दाखेरि हाम्रो कति आउँछ त 75,000 चाहिँ आउने भयो 75,000 बराबरको है त त्यो कुरा भयो र अब यसपछि हाम्रो यसमा चाहिँ अब एड ब्याक के गर्छौँ डिप्रिसिएसनलाई डिप्रिसिएसन हाम्रो कति छ त 60,000 एडिसनल त्यसलाई हामीले एड ब्याक गर्छौँ र अब हाम्रो के छ त 75,000 प्लस 60,000 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा 1,35,000 है त 1,35,000 बराबरको त्यो जुन 1,35,000 भनेको हाम्रो के हो त एनुअल सिएफएटी वार्षिक रूपमा भएको जुन हाम्रो एनुअल सिएफएटी क्यास फ्लो आफ्टर ट्याक्स जुन चाहिँ हाम्रो 1 to 4 इयर्ससम्मको लागि है त यो भयो अब फाइनल इयरको चाहिँ हाम्रो फरक हुन्छ किन भन्दाखेरि यसमा हाम्रो वर्किङ क्यापिटल एड ब्याक गर्नुपर्छ त्यसै गरी हाम्रो जुन क्यास सल्भेज भ्यालुहरू आफ्टर ट्याक्स हामीले एड गर्नुपर्ने हुन्छ त्यसैले है त अब हामी यहाँ हेर्न जाँदैछौँ हेरौँ है त अब हाम्रो कति आउँछ भनेर यसमा यो भइहाल्यो यो अब हाम्रो कम्प्युटेसन कम्प्युटेसन अफ के भयो हाम्रो एनुअल है त कम्प्युटेसन अफ एनुअल इयर डिफरेन्सियल क्यास फ्लो है त क्यास फ्लो आफ्टर ट्याक्स सिएफएटी भन्छौँ जसलाई र अब हामी यहाँ हेरिहालौँ है त जसमा चाहिँ हाम्रो यसरी हेर्दाखेरि जुन एनुअल भन्दा नि यो त हाम्रो फाइनल इयरको लागि हो त्यही भएर हामी यसलाई फाइनली थपौँ है त फाइनल इयर भयो र अब यसमा हाम्रो एनुअल सिएफएटी त हाम्रो कति हुन्छ सेम नै हुन्छ हाम्रो कति छ 1,35,000 अब यसमा पो हाम्रो एडिसनल जुन हाम्रो वर्किङ क्यापिटल हामीले के गर्नुपर्छ एड ब्याक गर्नुपर्ने हुन्छ एड ब्याक भने मतलब हामीले सुरु वर्षको सुरुमा चाहिँ हामीले के गराउँछ त्यसलाई जुन प्रो जुन हाम्रो मेसिनरी किन्दाखेरि चाहिँ हामीले त्यसको आउटफ्लो गऱ्यौँ र यसरी जहिले पनि अन्तिममा चाहिँ के हुन्छ त्यो रिलिज हुन्छ कि यसलाई वर्किङ क्यापिटल रिलिज भयो भन्छ त्यही भएर यो इन्फ्लो हुन्छ कि त्यही भएर यसमा इन्क्रिज इन वर्किङ क्यापिटल जम्मा कति छ हाम्रो यसमा वर्किङ क्यापिटल जम्मा जम्मै हाम्रो वर्किङ क्यापिटल भनेको यो 30,000 छ है 30,000 यो क्वेसनले भने आउँदैन तर कहिले कहीँ क्वेसनले भन्यो भने ठिकै छ तर यो हाम्रो हिडन एडजस्टमेन्ट हो है यो
30,000 भयो अब हामी यहाँ हेर्छौँ जुन हाम्रो नेट क्यास सल्भेज भ्यालु आफ्टर ट्याक्स है त अब यसको लागि पनि अब हामी यहाँ वर्किङ नोट गर्छौँ कम्प्युटेसन अफ हाम्रो नेट भन्दा पनि हाम्रो यसमा के छ त सल्भेज भ्यालु है त कम्प्युटेसन अफ द फाइनल इयर नेट क्यास सल्भेज भ्यालु के हो त हाम्रो आफ्टर ट्याक्स आफ्टर ट्याक्स र अब हामी यहाँ हेरिहालौँ यो भयो हाम्रो पार्टिकुलर्स र हाम्रो आउँछ यसमा न्यू मेसिन है त न्यू मेसिन र हाम्रो ओल्ड मेसिन र हाम्रो के आउँछ डिफ्रेन्सियल है त र यो सबै हाम्रो मूल्य अर्थात् रुपिजमा छ जस्तै यो ए भयो यो बी भयो सी इक्वल्स टु ए माइनस बी यसरी आउँछ है त र अब हाम्रो सिएसपी भनेको क्यास सल्भेज भ्यालु चाहिँ हाम्रो न्यू मेसिनको कति छ त 20,000 छ र ओल्ड मेसिनको हाम्रो कति छ 10,000 छ र यसको डिफ्रेन्स कति हुन्छ त 20,000 माइनस 10,000 गर्दाखेरि 10,000 डिफ्रेन्स भयो र हाम्रो यसमा अब लेस के छ त हाम्रो बिएसपी बुक सल्भेज भ्यालु यसको न्यू मेसिनको बुक सल्भेज भ्यालु पनि 20,000 भयो ओल्ड मेसिनको 0 छ र डिफ्रेन्स कति भयो हाम्रो 20,000 भनेपछि अब यसपछि हाम्रो के आयो त गेन अथवा लस 20,000 माइनस 20,000 गर्दा कति आउँछ निल अर्थात् 0 र 10,000 माइनस 0 गर्दाखेरि 10,000 आयो र यसरी हाम्रो यहाँ कति आउँछ त्यसमा 10,000 बराबरको आउँछ है त र अब हामी यसमा के गर्छौँ त गेन हुने बित्तिकै हाम्रो ट्याक्स पेड गर्छौँ ट्याक्स पेड अर यदि हाम्रो लस भएको छ भने सेभिङ हुन्छ है त ट्याक्स सेभिङ अन द लस भनेर है त सेभ छ भने एट द रेट कति पर्सेन्ट छ हाम्रो 25% छ अब 25% लगाउँदा यसमा आएन 10,000 25% गर्दाखेरि 25 चाहिँ यसमा नि कति आयो त 25 भनेपछि अब हाम्रो यहाँ के आउनु भयो त नेट सिएसपी भनेको क्यास सल्भेज भ्यालु है त नेट क्यास सल्भेज भ्यालु आफ्टर आफ्टर के हो त हाम्रो ट्याक्स जसमा चाहिँ हाम्रो यो 20,000 यो गर्दाखेरि कति आउँछ 20,000 नै आउने भयो र यसमा 10,000 माइनस 2,500 गर्दा कति आउँछ हाम्रो 7,500 आउँछ र यसमा हाम्रो कति आयो त यसरी 12,500 आयो है त हाम्रो जम्मा आउँछ 12,500 यसरी र अब यति गरिसकेपछि अब हाम्रो यहाँ चाहिँ कति आयो त जस्तै हाम्रो इन्क्रिज इन वर्किङ क्यापिटल पछि हाम्रो डिफ्रेन्सियल है त डिफ्रेन्सियल नेट क्यास सल्भेज भ्यालु है त सल्भेज भ्यालु आफ्टर ट्याक्स ट्याक्स पछिको हाम्रो कति आएको छ त्यसमा 12,500 बराबरको आएको छ है त यो भइहाल्यो यसमा र अब यसपछि हाम्रो फाइनल इयरको आइहाल्यो कति छ हाम्रो 1,35,000 प्लस 30,000 प्लस 12,500 गर्दा जम्मा टोटल हाम्रो कति आयो त 1,77,500 है त 1,77,500 बराबरको हो त्यो भनेको हाम्रो के भयो त फाइनल इयर क्यास फ्लो आफ्टर ट्याक्स यसरी आयो है त र अब हामी यहाँ हेर्न सक्छौँ जुन नेट प्रेजेन्ट भ्यालु निकालेको है त कम्प्युटेसन अफ एनपिबी अर्थात् हाम्रो नेट प्रेजेन्ट अर्थात् हाम्रो के भयो त प्रेजेन्ट भ्यालु भने चाहिँ एनपिबी यो भयो जसमा चाहिँ अब हाम्रो इयर इयर हाम्रो 0 छ र हाम्रो 1 चाहिँ 4 वर्षको लागि सेम छ यदि फरक फरक भयो भने चाहिँ फरक फरकै गर्नु पर्थ्यो है हाम्रो चाहिँ अलिक सेम नै छ नि त त्यही भएर र त्यसै हाम्रो 5 इयरमा यसरी क्यास फ्लो चाहिँ जुन हाम्रो सिएफएटी फरक हुने भएको कारणले गर्दाखेरि छुट्याइराखेको हो र अब हाम्रो सिएफएटी अथवा क्यास फ्लो रुपिज छ है त यो सिएफ भनेको हाम्रो क्यास फ्लो हो क्यास फ्लो रुपिज कति छ त
हाम्रो क्यास आउटफ्लो, मेन क्यास आउटफ्लो भनेको यसरी हेर्दाखेरि हाम्रो कति छ त इनिसियल चाहिँ, इनिसियल क्यास आउटफ्लो हाम्रो छ 2,90,000, यो भयो है हाम्रो के हो त क्यास आउटफ्लो। दुई लाख नब्बे हजार क्यास आउटफ्लो भयो, यसलाई हामीले लेस गर्छौँ भने मतलब आउटफ्लो हुन्छ नि त। र एकदेखि चार वर्षको लागि हाम्रो के छ त क्यास इन्फ्लो हुन्छ भनेर छ, कति बराबरको भन्दा यो छ हाम्रो 1,35,000 है त, 1,35,000 बराबरको, यसरी 1,35,000 बराबरको आउने भइहाल्यो, यो हाम्रो इन्फ्लो रहेको छ। र फाइभ इयरमा हाम्रो फिफ्थ इयरमा कति भनेर छ जम्मा 1,77,500 है त, 1,77,500, 1,77,500 पिभिआइएफ हाम्रो कस्तो छ 10% छ भनेदेखि हाम्रो इयर जिरोको लागि 1 भयो। र यसरी हाम्रो एकदेखि चार भने चाहिँ हाम्रो प्रत्येक चार वर्षसम्मको लागि चाहिँ यसरी हेर्दाखेरि चाहिँ हामीले जुन पिभिआइएफ युज नगरेर पिभिआइएफ ए युज गर्नुपर्छ। र हामीले यसरी चाहिँ पिभिआइएफ एको चाहिँ 10% को चाहिँ चार वर्षमा हेर्दाखेरि हाम्रो कति आउँछ हेरौँ त, जुन पिभिआइएफ टेबलबाट चाहिँ हेर्दाखेरि हाम्रो जम्मा यसमा आउने भनेको 3.1699 है त। र यसपछि हाम्रो यो चाहिँ सिङ्गल इयरको छ नि त, त्यही भएर सिङ्गल इयरको लागि चाहिँ हामीले युज गर्न डिस्काउन्टिङ गर्नको लागि जम्मा हामीले पिभिआइएफ चाहिँ युज गर्छौँ। पिभिआइएफको चाहिँ हाम्रो 10% को चाहिँ 5 इयर्समा हेर्दाखेरि कति आउँछ हेर्नुहोस् है त, 0.6209 है त, यति भयो। र यसमा अब हाम्रो यो पिभी रुपिस प्रेजेन्ट भ्यालु, यो ए भयो र यो बी भयो भनेदेखि ए मल्टिप्लाई बाई बी कस्तो सी भनेपछि अब 2,90,000 मल्टिप्लाई बाई एक गर्दाखेरि कति आउँछ हाम्रो 2,90,000 आउटफ्लो भइहाल्यो। र 1,35,000 मल्टिप्लाई बाई 3.1699 गर्दाखेरि हाम्रो कति आउँछ त 4,27,936.50। र त्यसै गरी 1,77,500 प्लस 0.6209 गर्दा कति आउँछ 1,10,209.75। क्यालकुलेसन आफूले पनि गर्नु है, कहिले कहाँ अब झुकेर हुन्छ नि त है त। र अब यसरी माइनस 2,90,000 प्लस 4,27,936.50 प्लस 1,10,209.75 गर्दा हाम्रो जम्मा कति आयो त, जम्मा हाम्रो आएछ यसमा कति आएछ यसरी हामीले यसरी हेर्दाखेरि माइनस दुई लाख नब्बे हजार प्लस 4,27,936.50 प्लस 1,10,209.75 गर्दा हाम्रो कति आउँछ जम्मा 2,48,146.25 है त, 2,48,146.25 यो भयो हाम्रो एनपिभी। अब एनपिभी हाम्रो के भयो त पोजिटिभ आयो, यसरी पोजिटिभ एनपिभी आउने बित्तिकै यो जुन हाम्रो कम्पनीले चाहिँ एक्जिटिङ मेसिनलाई चाहिँ के गर्न सक्यो त रिप्लेस गर्न सक्यो, किन भन्दा बेनिफिसियल छ नि त है त। बेनिफिसियल चाहिँ कसरी भयो भन्दा चाहिँ हाम्रो यसरी एनपिभी पोजिटिभ आएपछि बेनिफिसियल भयो, देयरफोर नेट प्रेजेन्ट भ्यालु इज के हो त हाम्रो पोजिटिभ, देयरफोर द एक्जिटिङ मेसिन है त, देयरफोर एक्जिटिङ मेसिन सुल बी के छ त हाम्रो सुल बी रिप्लेस्ड, एक्जिटिङ मेसिन चाहिँ रिप्लेस गर्ने भन्ने कुरा भयो यसरी ल भयो यही हो। र हाम्रो चाहिँ अहिलेसम्म चाहिँ हामीले जुन हाम्रो एक्जाममा सोधिएका जुन हाम्रो 2 मार्क्सदेखि 10 मार्क्ससम्मको हामी लगभग सल्युसन हामीले गरिसकेका छौँ। र अब चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ लङ एन्सर क्वेसन अर्थात् हाम्रो 15 मार्क्समा सोधिने प्रश्नहरू, 15 मार्क्समा चाहिँ विशेष गरी चाहिँ धेरै जसो इन्टर्नल रेट अफ रिटर्न अर्थात् हाम्रो आइआरआर जसमा चाहिँ हामीले पोजिटिभ एनपिभी र नेगेटिभ एनपिभी निकालेर चाहिँ एउटा हाम्रो फर्मुलालाई चाहिँ निकाल्नुपर्ने हुन्छ, हो त्यो चाहिँ हाम्रो बढी चाहिँ सोधिरहेको हुन्छ
प्राय जसो चाहिँ र त्यसै गरी एउटा कम्बिनेसन भन्नु न एउटा कम्बाइन गरेर जस्तै पे ब्याक पिरियड पनि निकाल्ने त्यसै गरी इन्टर्नल रेट अफ रिटर्न पनि निकाल्ने र त्यसमा हाम्रो कुनै एउटा टपिक दिएर त्यसमा कमेन्ट गर भन्ने अब यो जस्तै प्रोजेक्टहरू एक्सेप्ट गर्ने कि नगर्ने भन्नु जस्ता जुन डिसिजन मेकिङ क्वेसनहरू चाहिँ हाम्रो 15 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ है त त्यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला प्र्याक्टिस नै हो हाम्रो मेन भनेको र यसले चाहिँ हाम्रो लगभग एउटै एउटै टाइपको क्वेसन सोधिन्छ खासै त्यस्तो केही पनि गाह्रो छैन हल्का त्यो हाम्रो कहिले काहीँ क्यापिटल गेन ट्याक्स हुन्छ कहिले नर्मल गेन ट्याक्स हुन्छ कहिले काहीँ हाम्रो क्यास सल्भेज हुन्छ कहिले त्यसै गरी हाम्रो बुक सल्भेज भ्यालु हुन्छ हो त्यस्तो अवस्थामा अब कसरी गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो र मजाले चाहिँ यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला नबुझिन्जेलसम्म बरु 4-5 चोटि 10-चोटि भए पनि गर्ने तर बुझ्नु पऱ्यो प्र्याक्टिस गर्ने के है त र अब मजाले चाहिँ यसभन्दा अघिका क्लासमा जुन हामीले फर्मुला लेखेका थियौँ जसमा चाहिँ हाम्रो फर्मुलादेखि लिएर हामीले कन्सेप्टहरू पनि लेखिसकेका थियौँ जस्तै यो जस्तै हाम्रो यो चाहिँ रहेको छ है त जसमा हामीले यो मोडर्न र ट्रेडिसनल मेथड अफ इभ्यालुएटिङ द हाम्रो जुन इन्भेस्टमेन्ट प्रोजेक्टहरू है त कसरी के गर्ने पिपी जस्तै पी प्रोफिटेबिलिटी इन्डेक्सको बारेमा भयो त्यसै गरी हाम्रो एभरेज रेट अफ द रिटर्न अथवा एनुअल रेट अफ द रिटर्न भयो त्यसै गरी हाम्रो इन्टर्नल रेट अफ द रिटर्न हाम्रो इन्टर्नल रेट अफ रिटर्न अर्थात् आइआरआरसँग सम्बन्धित क्वेसन पनि हामीले गर्न त गरिसक्यो तर हाम्रो म्याक्सिमम चाहिँ जुन लङ एन्सर क्वेसन 15 मार्क्समा क्वेसन सोध्ने टाइपको क्वेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ धेरै हुन्छ कि र टाइप टाइपको हुन्छ अब यस्तो अवस्थामा के गर्ने यस्तो अवस्थामा के गर्ने भनेर चाहिँ पुरै जानकारी दिएको हुन्छ नि त हो त्यो चाहिँ अब हामी विशेष गरी चाहिँ अब मजाले हामी गर्छौँ नेक्स्ट पार्टमा र अहिलेसम्मको जुन क्वेसनहरूलाई चाहिँ मजाले रिभिजन चाहिँ गर्नुपर्छ है रिभिजन पनि गर्नुहोला र अब त्यसका साथै अब आजलाई चाहिँ हामी यति नै गरौँ र यो पास्ट जुन हाम्रो यो जुन च्याप्टर सकिसकेपछि हामी च्याप्टर 12 चाहिँ एप्लिकेसन अफ द कस्ट भोल्युम प्रफिट एनालाइसिस इन द प्रफिट प्लानिङ भन्ने पढ्छौँ जसमा चाहिँ हाम्रो जसमा चाहिँ हामीले यसरी धेरै जसो चाहिँ यसमा पनि डिसिजन मेकिङ नै हो यसमा पनि 15 मार्क्सको चाहिँ एकदमै क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ यसमा हामीले धेरै जस्तो ब्रेक इभन पोइन्टहरू निकाल्नुपर्ने हुन्छ क्या ओभरअल ब्रेक इभन पोइन्ट इन द युनिट्स इन द रुपिज त्यो हाम्रो एकदमै इम्पोर्टेन्ट छ यो पनि र यसलाई हामीले कभर गरि नै हाल्छौँ यसको थ्योरिटिकल पोर्सनहरू भयो थ्योरिटिकल पोर्सनलाई मलाई मजाले हामी पढाउँला र च्याप्टर 13 त हाम्रो जस्ट हाम्रो थ्योरी मात्रै छ च्याप्टर 13 भनेको चाहिँ हाम्रो पर्फर्मेन्स रिपोर्ट फर द म्यानेजमेन्ट कन्ट्रोल छ जसमा चाहिँ जस्तै इन्टर्नल पर्फर्मेन्स रिपोर्टको डेफिनेसनहरू सोधिरहेको हुन्छ र त्यसै गरी हाम्रो पर्फर्मेन्स रिपोर्टको बारेमा भइसकेपछि हाम्रो यसैसँग सम्बन्धित अरू कन्सेप्टहरू सोध्छ जस्तै पर्फर्मेन्स रिपोर्टको चाहिँ जुन हाम्रो इसेन्सियल फिचर्सहरू भयो त्यसै गरी हाम्रो यो रिपोर्टको चाहिँ क्लासिफिकेसनहरू भयो त्यो कुराहरू चाहिँ विशेष त सोधिरहेको हुन्छ यसलाई पनि हामीले बिस्तारै कभर नै गरिहाल्छौँ है त मजाले प्र्याक्टिस गर्नु पऱ्यो अहिलेसम्म गरेकोलाई र अब एउटा कुरा के भन्दा चाहिँ जस्तै हाम्रो यो जुन क्लासेसको चाहिँ जुन डिस्क्रिप्सनमा चाहिँ हाम्रो लिङ्क रहेको छ त्यो लिङ्कहरूबाट चाहिँ हजुरहरूले चाहिँ अन्य आवश्यक परेको सब्जेक्टहरू क्लासेसहरू चाहिँ लिन सक्ने हुनेछ र अहिले लगभग हाम्रो यो सब्जेक्ट जुन हाम्रो बजेटिङ एन्ड प्लानिङ एन्ड द हाम्रो के छ हाम्रो यसमा बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको चाहिँ च्याप्टर हाम्रो लगभग धेरै कभर भइसकेको छ र यो सकिसकेपछि अब हामी छिटो छिटो अब रिपोर्टतर्फ पनि जान्छौँ है त रिपोर्टहरू कसरी बनाउने के गर्ने भनेर हामी हेर्ने नै छौँ है त र आजलाई हामी यति नै गरौँ र यदि हजुरहरूलाई केही प्रश्न भयो कमेन्ट सेक्सनमा राख्नुहोला मजाले प्र्याक्टिस गर्नुहोला र रिभिजन चाहिँ गर्नै पर्छ गर्नुहोला है त र इफेक्टिभली है इफेक्ट एउटै क्वेसन नबुझिन्जेलसम्म गरिराख्ने र पुरै थ्योरीहरू पढ्ने मजाले थ्योरीलाई हेलचेक्रा गर्नु भएन न्युमेरिकललाई पनि राम्रोसँग कभर गर्नु पऱ्यो बरु थोरै क्वेसन गर्ने तर बुझ्ने तरिकाले गर्ने है त